सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पऱ्यो। अब ढाकछोप गर्नतिर होइन कि जनतालाई हेप्नु हुँदैन, जनता जाइरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश, जनताले हेरिरहेको छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ, म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुनसक्छन्। तर सचियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ, भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत भएको छ। अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो गजसाध्य एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब गत चुनावले हामीले पनि यसरी नै देखाएको, स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन। सम्पूर्ण कर्मचारी साथीहरूलाई ज जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक बधाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरे, जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन, त्यस्तो ठाउँमा नजानु, त्यसै आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने। टुडी खेलको घटनालाई कसरी लिनुभएको छ, त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ, पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ। यो सँगै कार्यकारीको रूपमा म आठौँ वर्षको प्रगति वर्ष प्रगति विवरण पेस गर्न उपस्थित भएको छु। प्राधिकरणले विगतका वर्ष र विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले, त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। पार्टीले डिसिजन गरिसकेको छ, पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ, पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ। गरिब बस्तीहरू विकट बस्ती मात्रै होइन, पर्यटकीय र धार्मिक स्थलहरूमा पनि हामीले प्रतिपालन काम सम्पन्न गर्दै गएका छौँ। आफ्नो 29 खबरदार 100 दिनपछि त हामी अझ आगो अझ जनतासँग हुन्छौँ, 100 दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गर्ने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाड पर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियम शेरबहादुरजी सुदूरपश्चिमको लागि अब्सुलुट चाहिँ निर्विवाद मान्छे हो, सबै पार्टीको लागि सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20 वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो, त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो। इलिमेन्ट जर्नलिज्ममा कति माथि नयाँ आउनु भयो नि त, नयाँ जेनेरेसन आयो भने हरेक सेक्टरबाट नयाँ जेनेरेसनको चासो आयो, नयाँ मान्छेहरूको सुरुवात भयो, यो आफैमा एउटा पोजिटिभ चिज हो। धेरै काम धेरै गर्न बाँकी छ, तर सुरुवात त काहीँ न काहीँबाट हुनुपर्ने थियो। सो हामीहरू आगमन सँगसँगै भनौँ अथवा हामीले जुन ढङ्गले पार्लियामेन्ट्री प्र्याक्टिस गरिरहेछौँ अहिले संसदमा विधेयकहरूमा हामीले गर्ने छलफल, हामीले गर्ने त्यसको अध्ययन, त्यसमा हामीले राख्ने विचार, त्यसको प्रस्तुतीकरण, यी सबै वाद विवाद प्रतिवाद स्पिच यी सबै कुराहरूले चाहिँ नेपालको पार्लियामेन्टप्रति नयाँ जेनेरेसन अहिलेको भाइ बहिनीहरूको पनि चासो बढेको मैले पाएको छु। त्यो नै एउटा राम्रो शुभ सङ्केत हो नि, त्यो नै एउटा घन्टी बज्नु हो। घन्टी भनेको इलेक्सन सिम्बल मात्र होइन कि त्यो एउटा चासोको विषय बन्नु हो। त्यो मैले चाहिँ यसलाई एकदम पोजिटिभ रूपमा लिएको छु, मतलब कम्पेरेटिभली भोलि अझ बढी होला, तर अहिलेसम्मको पार्लियामेन्ट प्र्याक्टिसमा नेपालको पार्लियामेन्टप्रति आम सर्वसाधारणको अझ युथहरूको स्टुडेन्ट्सहरूको यति धेरै चासो पहिला कहिले पनि थिएन। त्यसैले गर्दा यो चाहिँ पोजिटिभली मैले लिएको कारण पार्टीका निरन्तर प्रतिनिधि त्यस्तो कुनै अरू चिज होइन कि हाम्रो पार्टीका विभिन्न कार्यक्रम हुन्छन्, अन्तर्क्रियाहरू हुन्छन्, त्यो लगायत आम नागरिक आफ्नो मतदाता निर्वाचन क्षेत्र पनि भएको हुनाले उहाँहरूसँग अन्तर्क्रिया भेटघाट क्वेसन्सहरूको आन्सर
अनुसार यी सबै चिजहरू निरन्तर चलिरहेको चिजहरूमा विषय म बिजी भएँ। हस् थ्याङ्क यू। एकछिन ल गएर सकेपछि ल पार्टीको संस्थापक महामन्त्री हुनुहुन्छ उहाँ चाहिँ पार्टीको डिसिसन छ पार्टीले भनिसकेको छ यसबारे। एउटा मेरो प्रश्न छ जसरी तपाईँले भन्नुभएको थियो कि फेसबुकको स्ट्याटसमा तपाईँले लेख्नु भएको थियो नो इफ नो वाट अब हाम्रो कुरा क्लियर कट भन्नुभएको थियो अब तपाईँले राज्यसभाबाट चाहिँ अब महामन्त्री मुकुल ढकालको क्लियर कट भइहाल्यो उहाँले त क्लियर कट गर्नुभएको छैन पुनः पनि तपाईँको नैतिकमाथि प्रश्न उठाएको छ यसमा के भन्नुहुन्छ संख्या दिनुभएको छ उहाँले चाहिँ रवि लामिछाने क्लब भनेर संख्या दिनुभएको छ धन्यवाद क्लब चाहिँ उहिले संख्या दिएको छ अझै पनि तपाईँले धन्यवाद तपाईँले हेडलाइन पाउनेवाला छैन ट्राई पार्टीले डिसिजन गरिसकेको छ पार्टीको डिसिजन पार्टीको महामन्त्रीले बोलिसक्नु भएको छ पार्टीको विषयमा पार्टीको प्रवक्ताले बोलिसक्नु भएको छ कसैले मिस गर्नु भएको छ भने लिङ्क पठाइदिन्छु म है त्यसमा बोलिसक्नु भएको छ हन्नाको विषयमा मैले क्लियर गरिदिइसकेँ हन्नाको विषयमा पाँच वर्ष हन्ना हुँदैन त्यसलाई आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन् अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो गसाध्य एउटा सङ्केतको रूपमा दिन सकिन्छ एउटा घटना विशेषलाई नहेरौँ कसलाई के गरिरहेको मतलब जनता जागिरहेको छन् अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन सच्चिनु सुध्रिनु बाहेक केही छैन दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र अब उहाँहरूले त्यो गर्नु पऱ्यो अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान्न सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले हिजोको स्पष्ट भयो नि जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन् जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ म सांसद हुँ म आफ्नो ढङ्गले अभिव्यक्त हुँला आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन् कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन् अझ निर्मम अभिव्यक्ति पनि हुनसक्छन् तर सचियो भने त राम्रो भयो जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ हामीले गरेको नि विद्रोह हो खालि हामी त्यहाँ नकराएको त हो नि हामीले गरेको विद्रोह होइन र हामी त आफ्नो काममा थियौँ भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनु पर्छ भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू त्यस्तै हो विद्रोह विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ त्यसको एउटा गजब राम्रो सङ्केत माफियाबाट शौचालित माफियाबाट परिचालित त्यसो अब यो हामीले सुरुमा हामी पनि बढी बोल्यौँ कि जस्तो लागेको थियो किनभने हामीले पनि जनतालाई जवाफ दिनुपर्ने हुन्छ यो माफियाको चलखेलमा माफियाको स्वार्थमा सरकार बन्यो भन्यो हामीले अनि हामीले त्यसपछि धेरै बोलेका थिएनौँ तर यो 40 दिनको घटनाक्रमले पुष्टि गर्यो कि हामीले अनुमान गरेको हामीले मूल्याङ्कन गरे भन्दा पनि बढी चाहिँ माफियाको प्रभावमा बनेको रहेछ भन्ने कुरा पुष्टि भएको छ घटनाक्रमले तपाईँहरू आफै भनिराख्नु भएको छ आम जनताको तहमा यो काले काले मिलेर खाउँ भाले भन्ने जो भाष्य हो त्यो आफै स्थापित छ र हामीलाई पनि हामी फेरि केमा खुसी छौँ भने विगतमा कङ्ग्रेस एमाले जस्तै माओवादी पनि हो भन्ने थियो होइन हामी त युद्ध लडेर आयौँ समग्र राष्ट्रको रूपान्तरणको लागि जनताको अधिकारको लागि लड्यौँ भन्यौँ र हामीले कोसिस पनि गऱ्यौँ हाम्रो एजेन्डा अनुसार संविधान पनि बन्यो परिवर्तनका कोसिस गऱ्यौँ र कङ्ग्रेसको या एमालेको सङ्गत गरिराख्नुपर्ने निर्वाचन प्रणालीले गर्दा त्यसो गर्दा हाम्रो पनि धार हराएको जस्तो जनताले एउटै त हुन् भन्ने परेको थियो त्यसमा जनताको दोष होइन हामी हाम्रा कमजोरीहरू भए छन् तर पछिल्लो 18 महिनामा कमरेड प्रचण्डको नेतृत्वको सरकारले कङ्ग्रेससँग हुँदा पनि एमालेसँग हुँदा पनि कसैप्रति चाहिँ अब सम्झौता गर्न सकिन्न कि देशको हितमा जनताको भावना अनुसार राज्य सञ्चालन गर्नुपर्छ त्यसो गर्दा कङ्ग्रेस नजिकको या एमाले नजिकको या माओवादीको आफ्नै नेता कार्यकर्ता कोही पर्छ कि त्यसमा भनेर कम्प्रोमाइज गर्नेमा पार्टी गएन कमरेड प्रचण्ड जानु भएन त्यसो हुँदा धेरै थरी मान्छेहरू चिदिएका थिए त्यसमध्येको
राज्य शक्तिको दोहन गर्ने, राज्य सत्तालाई प्रयोग गरेर बिचौलिया काम गरेर धन्दा गरेर जसरी चलेका थिए, यो बिचमा निकै ठुलो बनिसकेछ बिचौलिया वर्ग, त्यो चाहिँ रिसायो, रिसाउँदै गयो र अन्ततः हामीलाई सत्ताबाट बाहिर धकेल्न पनि सफल भयो। यसो हुँदा अहिले बल्ल हामीले 18 महिनामा भ्रष्टाचार विरुद्धको, अनियमितता विरुद्धको कामले हामी साँच्चीकै त्यही कामले ढकेलिएपछि ए माओवादी अलिक फरक रहेछ भन्ने जनतामा गएको छ, पुरै विश्वास हो, मेरो दाबी होइन, तर अलि फरक रहेछ है। त्यसपछि सरकार जसले बनायो, जुन स्वार्थ समूहले बनायो त्यसले समर्थन गर्यो, त्यसको सरकार हप्ता दिनदेखि नै देखिन सुरु गर्यो, को रहेछ हामीले पनि मान्छेको अनुमान गरेका थिएनौँ। समूहको भन्दा विद्युतको महसुल नतिर्नेहरू रहेछन् एक थरी भन्ने देखियो घटनाक्रमले। त्यसपछि को रहेछन् भन्दा विभिन्न खालका राज्यका संयन्त्रहरू प्रयोग गरेर जग्गा जमिन मिचेका मान्छे रहेछन् भन्ने देखिँदै गयो। त्यसपछि ठुल्ठुला त्यस्ता चाहिँ जस्तै राज्य दोहनमा सहभागीहरू रहेछन् भने बिस्तारै देखिँदै गयो। त्यसले चाहिँ प्रधानमन्त्री बोल्न लाग्नुभयो तिनकै भाषा, त्यसै गरी मन्त्रीजीहरू बोल्न लाग्नुभयो, सत्तारूढ पार्टीका नेताहरू बोल्न लाग्नुभयो। त्यसले चाहिँ अझ यो कुरा स्थापित भयो र त्यहाँ हामी के निष्कर्षमा पुगेका छौँ भने हामी कङ्ग्रेस र एमाले जस्ता होइनौँ, फरक हौँ, फरक हुन्छौँ, सत्तामा हुँदा पनि फरक देखिन खोज्यौँ, अब हामी संसदमा पनि फरक हुन्छौँ, सडकमा पनि फरक हुन्छौँ, जे बोल्छौँ जनताको आवाज बोल्छौँ, जे गर्छौँ जनताका भावना जनताका चाहनाअनुसार काम गर्छौँ। विगतमा कयौँ हामी कमजोरी भए, अब विगतका माओवादी कमजोरी गरेका माओवादी होइनौँ, अब हामी सच्चिन प्रयत्न गरेका, जनतातिर फर्केका, जनतासँग रहने कोसिस गरिरहेका माओवादी हौँ। यही रूपमा आम जनसमुदायमा पनि हामीलाई बुझ्न म अनुरोध गर्छु र हामी त्यसरी नै आफूलाई प्रस्तुत गर्छौँ। सत्ताको लागि होइन, हामी केही क्षणिक स्वार्थको लागि होइन, राष्ट्रिय स्वाधीनताको लागि, यहाँको सुशासनको लागि, सामाजिक न्यायको लागि र समृद्धिको लागि हामी काम गर्छौँ। यही मुद्दामा फेरि सरकारले काम गर्यो भने फेरि हामी निशर्त सहयोग गर्छौँ, उहाँले हामीलाई भन्नु पनि पर्दैन, हामी आम जनतालाई खुल्ला भन्छौँ। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले यही विषयमा काम गर्यो भने फेरि हामी खुल्ला हृदयले सहयोग पनि गर्छौँ। हो, त्यसैले हामीले अहिले होइन होइन सत्ता होइन, हामी सही दिन कुरेकै छौँ, कुर्ने नै हो, तर यो बिचमा यस्ता कुरा सुरु गरे जसको खबरदारी गर्नुपर्ने हो। आज कमरेड प्रचण्डले आलोचना भन्नुभएको छैन, खबरदारी, किन सही दिन हामी हेर्ने हो, तर चाहिँ सही दिन पनि नपुग्ने हुनु, तपाईँहरू उहाँ सही दिनै नरहेर लठालिङ्ग देशै बिगार्ने, देशै अर्कोतिर लयो भने त हामी अहिले सही दिन पर्खेर बस्ने भन्दा खबरदारी है, त्यता नजानुहोस्, खबरदारी। सही दिनपछि त हामी अझ आगो, अझ जनतासँग हुन्छौँ। सही दिनमा हामी जनता जहाँ छ त्यहीँ जान्छौँ, सडकमा भए सडकमै, जनता आवाज लिएर हामी सदनमा हुन्छौँ, तर यो खबरदारी त्यतातिर नलानुहोस्, राम्रो काम गर्नुहोस् भन्नलाई सुझावको रूपमा, खबरदारीको रूपमा हो। हामी जनता नै अर्कोतिर लिइहाल्ने, जस्तै छिमेकका घटनाक्रमले हामी सही दिन पर्खेर गर्ने, जनताले नपर्खे के गर्नुहुन्छ? अहिले सडकमा जनताको आवाज सुन्नुहुन्छ, निराशा हेर्नुहुन्छ र माफियाहरूको जगजगी हेर्नुहुन्छ, त्यसले सही दिन जनताले नकुर्ने अवस्थामा खबरदार, यस्तो चाहिँ जनताको आवाज यस्तो छ, त्यो हेर्नुहोस् भन्नु खोजेको मात्रै। त्यसमा होइन, टुडी खेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइरहेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिरहेका, जनताले गरिरहेका, त्यसै गरी चाहिँ युवाहरूले गरिरहेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिरहेको खबरदारी, यो सबै देखिरहेको छ नि जनताको, युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने, हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाड पर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन, मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्थ्यो, तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो, त्यही पनि देखियो नि, शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो, सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20 वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन, त्यस्तो ठाउँमा
ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो, त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियो, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन। जनता कहिले काहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण असल उदाहरण दिएर बाटो देखाउने हो। त्यो होइन, त्यस्तो होइन, त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जस्तो गरेँ, जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन, त्यस्तो ठाउँमा नजानु, त्यसै आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने। जस्तो अन्तिम प्रश्न म्यानेजरज्यू, तपाईँ योभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ अथवा यो सरकार ढल्ने बित्तिकै सेयर बजार उकालो लाग्यो, के थियो, किन तपाईँलाई लगानीकर्ताले विश्वास गर्न सकेन, बताइदिनुहोस् त, अहिलेको यो सेयर मार्केटको अवस्था के हो पुँजी बजारको? होइन, सेयर मार्केटको म चाहिँ सकारात्मक पक्षको पक्षधर हुँ। म आउँदा 2000 मुनि थियो सेयर मार्केट इन्डेक्स चाहिँ, त्यो चाहिँ 2200 माथि पुगेको हो, मैले छोड्दा माथि नै थियो। त्यसैले मेरो टाइममा स्वाभाविक रूपले अर्थतन्त्र चलाएमान थिएन, तर बिस्तारै एउटा आशा जाग्दै गएको थियो। 2000 मुनि रहेको, 2000 माथि आएर 2200 हाराहारीमा मैले छोडेको हो। त्यसैले सेयर मार्केट मसँग नेगेटिभ होइन, जस्तो अर्थतन्त्र थियो, जस्तो आर्थिक चलाएमान त थियो, त्यो अनुसारको स्वाभाविक ग्राफमा थियो। अब अहिले पछि अलिकति चाहिँ सत्तारूढ दलकै पूर्व अर्थमन्त्रीले भन्नुभएको छ, यो चलखेल छ है, मिलोमतो छ है, 77 रुपियाँको चाहिँ रियल भ्यालु छ, तर चाहिँ त्यो 1600 रुपियाँसम्म पुग्यो त्यसको भ्यालु मार्केटमा भन्दा चाहिँ, यो कसरी हो भन्दा कहीँ न कहीँ इन्टर्नल चलखेल छ भन्ने उहाँहरूले नै बोल्नुभयो। मलाई पनि त्यसका कुराहरू आशंका छ, तर म एउटा जिम्मेवार मान्छे भावनाले यसरी मञ्च मिडियामा बोलेर 60 लाख चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूको मनोबल कमजोर पार्नेमा छैन। यो चाहिँ सकारात्मक रूपले सही ढङ्गले प्राकृतिक रूपले बढोस् र यो सेयर मार्केटमा देखियो उत्साह, अरू अर्थतन्त्रमा पनि देखियोस्। त्यो देखिएन भने यसले फेरि ठुलो जोखिम ल्याउँछ। कुनै बेला खास गरी चाहिँ COVID-19 पछि यस्तै भएको थियो, घर जग्गा र सेयरमा एकाएक माथि पुग्यो, अनि त्यो बबल टिक्न सकेन, किन अर्थतन्त्र त चलायमान भएन, अनि एकैसाथ क्र्यास जस्तो भयो। त्यस्तो खालको नहोस्, स्वाभाविक रूपले जाओस्, कुनै प्रकारको चलखेल यसमा छ कि नियामक निकायहरूले हेरोस्, जनताको लगानीकर्ताको मनोबल नगिर्ने गरी, लगानी डुब्ने या त्यस्तो खालको निरुत्साहित नहुने गरी जिम्मेवारीपूर्वक नियमन गरोस् भन्ने मेरो अनुरोध छ। यो चाहिँ अलि अस्वाभाविक जस्तो देखिरहेको छ, तर यसलाई नियमन गर्दै स्वाभाविक गतिमा लानुपर्छ। धन्यवाद। माननीय पुष्पकमल दाहालज्यूले संसदमा सम्बोधन गर्दै गर्दा हामीले सुन्यौँ, हामीलाई लाग्यो आजदेखि नेकपा माओवादी केन्द्र र त्यसका अध्यक्ष पुष्पकमल दाहालज्यूले संसदको रोस्टमबाट औपचारिक ढङ्गबाट अब म सत्ताको खेलमा छैन, हाम्रो पार्टी सत्ताको कुनै पनि प्रक्रियामा अब जोडिँदैन, र उहाँले आफ्नो नाम फेरि पनि दोहोऱ्याएर कोड गरेर भन्नुभयो, प्रचण्ड यो खेलमा छैन भनेर घोषणा गर्नुभयो। यो घोषणाले के देखाउँछ भने माओवादी केन्द्रका अध्यक्षज्यू, विपक्षी दलका नेताले एक प्रकारले भन्यो भने राजनीतिबाट सन्यास लिने, सत्ताको खेलबाट कहिले पनि खेलमा अगाडि नबढ्ने, त्यो प्रकारको सत्तामा नजाने गरेको, सत्तामा कहिले पनि नजोडिने गरेको सन्यास हो उहाँले घोषणा गर्नुभयो। र अर्कोतर्फ उहाँले सँगसँगै भन्नुभयो, प्रतिपक्षी दलको नेताको कुरा पनि गर्नुभयो उहाँले, उहाँले सामान्य एउटा संवैधानिक प्रावधानहरूलाई पनि ख्याल नपुर्याइकन उहाँले जे बताउनु भयो, मलाई उहाँलाई म तपाईँहरूको यो लोकप्रिय मिडियाहरू मार्फत एक शब्दमा भन्न चाहन्छु। सामान्य पूर्व प्रधानमन्त्रीज्यू आज विपक्षी दलको नेताको रूपमा हुनुहुन्छ, उहाँले प्रमुख प्रतिपक्षकै जिम्मेवारी पनि सत्तापक्षले लिए हुन्छ भन्ने गरी जसरी आशंका, जसरी उहाँले प्रश्न गर्नुभयो, यो धेरै लामो समय कुर्न पर्दैन, त्यो दिन आउँछ, त्यो जनताले नै उहाँलाई विपक्षी दलको नेताको हैसियत पनि प्राप्त नहुने परिस्थिति उहाँले पाउनुहुनेछ। उहाँ जसरी जान खोज्दै हुनुहुन्छ, जुन कुण्ठाका साथ संसदमा पूर्व प्रधानमन्त्रीज्यूले बोल्ने तरिका, जुन प्रकारको उहाँको कुण्ठा,
अभिव्यक्ति जसरी आज उहाँले प्रकट गर्नुभयो यसले के देखाउँछ भने उहाँले सिङ्गो देशको नेतृत्व गर्ने गरी जनमत प्राप्त गरेर ठुलो दल बन्ने गरी वा सरकार सञ्चालन गर्न नसक्दा प्रमुख प्रतिपक्षी दलको नेता बन्ने गरी त्यो तयारीमा उहाँको पार्टी र उहाँ स्वयं हुनुहुन्न भन्ने कुरा आजको उहाँको सम्बोधनबाट प्रमाणित भएको छ। अहिलेको सरकार देशलाई एउटा विश्वासमा लिएर संविधान र विद्यमान शासकीय प्रबन्धलाई सुदृढ गरेर सुशासन कायम गर्न सफल हुन्छ। अहिलेको सरकार कुनै काहीँ कतै उहाँले प्रसङ्गहरू कोट्याउनु भयो डरको जगबाट यो सरकार अगाडि बढ्दैछ, उहाँलाई भएछ, उहाँहरूलाई ठुलो भएछ कि यो सरकारले राम्रो काम गर्ला, जनताको विश्वासतिर अगाडि बढ्ला, उहाँलाई ठुलो डर छ। सरकार बनेको धेरै समय भएको छैन, सामान्यतया प्रमुख प्रतिपक्षले 100 दिन धैर्यता गर्ने आजसम्मको संसदीय इतिहास हो। 40-45 दिन पनि बित्दा नबित्दै यस प्रकारको रोदन क्रोदन पटक प्रधानमन्त्री भइसकेका व्यक्तिबाट आउने कुरा यो दुःखद कुरा हो। यो संसदीय राजनीतिको इतिहासमा पनि यो वास्तवमा नौलो घटना हो। आज जुन ढङ्गको उहाँको प्रस्तुतिहरू प्रकटीकरण भयो त्यसकारण म यति भन्न चाहन्छु, हामी एउटा विश्वासका आधारबाट यो मुलुकमा विधिको शासन कायम गरेर सिङ्गो देशमा अब यो सरकारले केही गर्न सक्छ भन्ने नागरिकमा एक प्रकारको आशाको जागृत भएको छ। निराशाहरू क्रमशः घट्दै जाने परिस्थिति विकास हुन थालेका छन्। जस्तो तपाईँले सरकारले आशा जगाउँदैछ भन्दै गर्दा अहिले प्रधानमन्त्री रोस्टमबाट पनि उठाउनु, सबैमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। संस्थाको कार्यकारीको रूपमा यो मेरो दोस्रो कार्यकाल हो। यो सँगै कार्यकारीको रूपमा म 8 वर्षको प्रगति विवरण पेस गर्न उपस्थित भएको छु। प्राधिकरणले विगतका वर्ष र गत आर्थिक वर्षमा हासिल गरेका उपलब्धिहरू यसअघि प्रसारण गरिएको डकुमेन्ट्रीमा समेटिएका छन्। 8 वर्ष अघि वर्षायाममा समेत दैनिक 8-9 घन्टा र सुखायाममा 18 घन्टासम्मको डोर सिलिङ भ्याउनु परेको खाली लागेको अवस्थाबाट हाल वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत दैनिक 700 मेगावटभन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ गरिएको लोड सेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोड सेडिङ अन्त्य गर्न सफल भएका थिए। प्राकृतिक र प्राविधिक कारणले यदा कदा केही क्षण बत्ती जाने आउने गरे तापनि हामी गर्वका साथ भन्न सक्छौँ लोड सेडिङ अब इतिहास बन भइसकेको छ। त्यति मात्र होइन, वर्षायाममा भारततर्फ विद्युत निर्यात गरी उल्लेख्य विदेशी मुद्रा आर्जन गर्न र व्यापार घाटा कम गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। हिउँदियामा अझै केही महिना विद्युत आयात गर्नु परे तापनि आयातको परिमाण क्रमशः घट्दै जानेछ। गत आर्थिक वर्षबाट देशभित्र खपत गरी बढी भएको विद्युत भारतीय बजारमा बिक्री गरी खुद आयातकर्ताबाट खुद निर्यातकर्ता बनेर नेपालले गौरवमय इतिहास बनाइसकेको छ। 8 वर्ष अघि करिब 58% घरहरूमा मात्र पुगेको विद्युत सेवा अहिले करिब करिब 99%भन्दा बढीमा पुगेको छ। सरकारले सञ्चालन गरेको उज्यालो नेपाल अभियानको यो नै सबभन्दा ठुलो सफलता। अब छिटै मुलुक 100% विद्युतीकरण घोषणा गर्ने अवस्थामा पुगेको छ। विद्युत पुर्याउन विकट बस्तीको खोजी गरी सुकुम्बासी चेपाङ मुसहर लगायतका विपन्न वर्गहरूलाई निःशुल्क मिटर सहितको विद्युत सेवा उपलब्ध गराइएको छ। धार्मिक तथा पर्यटकीय स्थल गोसाई कुण्डमा हिजो मात्रै हामीले बत्ती बालेका छौँ। यो धेरै ठाउँमा हामीले धार्मिक स्थलहरूमा गुम्बा मठ मन्दिर मस्जिद सबैमा बत्ती बाल्ने कार्य हामीले सफलतापूर्वक सम्पन्न गर्दै गएका छौँ। बस्ती गरिब बस्तीहरू विकट बस्ती मात्रै होइन,
पर्यटकीय र धार्मिक स्थलहरूमा पनि हामीले प्रतिपालन काम सम्पन्न गर्दै गएका छौँ। आफ्नो 29 वर्षका यात्रामा प्राधिकरणले वित्तीय रूपमा धेरै उतार चढाव व्यवहारेको छ। अधिकांश वर्ष घाटामा चलेको प्राधिकरण सञ्चित घाटा आर्थिक वर्ष 77-78 सम्पन्न गरी सोको उत्पादन एवं प्रवर्धनको लागि विशेष पहल गर्न लिइने छ। प्राधिकरणले प्रिमियम शुल्कमा सिएल आइपिओ जारी गरी ठुला पूर्वाधार आयोजनाहरूको विकासका लागि आर्थिक स्रोत जुटाइने छ। डिजिटल एनजिएको अवधारणालाई साकार पार्न निर्माण गर्न प्राधिकरणको सूचना प्रविधि नीति 2023 अनुकूल विविध काम कारवाहीलाई आधुनिकीकरण गर्दै सुरक्षित भरपर्दो र गुणस्तरीय सूचना प्रविधि पूर्वाधार विकास गरिनेछ। प्राधिकरणको समग्र कार्य प्रणालीलाई थप सुरक्षित र भरपर्दो बनाउन साइबर सुरक्षाको आवश्यक प्रबन्ध गरिनेछ। हालै स्थापना भएको आधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र र डाटा सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राधिकरणको कार्य सम्पादन स्तर गुणात्मक रूपमा वृद्धि हुने गरी कर्मचारीहरूको दक्षता क्षमता र सिप अभिवृद्धि हुने गरी व्यवसायिक तालिमहरू सञ्चालन गरिनेछ। गुणस्तरीय भरपर्दो र सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रदान गर्न सके मात्र प्राधिकरणभित्रको विश्वसनीयता बढ्ने र आर्थिक अवस्था समेत सुधार आउने भएकोले हाम्रा समग्र योजना तथा कार्य सम्पादन त्यसतर्फ केन्द्रित हुनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पुरा गर्न कर्मचारीका सेवा सुविधाका केही विषयहरूमा राख्न चाहन्छु। प्राधिकरणमा जुन बेला म कार्यकारी निर्देशकको रूपमा 8 वर्ष अगाडि आएको थिएँ, त्यसपछिका दिनहरूमा प्राधिकरणको कर्मचारीका सेवा सुविधाका विषयहरूमा धेरै नै हामीले थप सुविधाहरू दिएका छौँ। विभिन्न इन्सेन्टिभहरू, विभिन्न किसिमका भत्ताहरू हामीले चाहिँ दिन सकेका छौँ। त्यो किन थियो भने ती प्राधिकरण नाफामा आएको हुनाले हामीले दिन सकेका थियौँ। आगामी दिनमा पनि प्राधिकरणले यस विषयमा गम्भीर रूपमा प्राधिकरणका कर्मचारी साथीहरू जसले अवरात्र खटेर यस संस्थालाई यहाँसम्म ल्याउनु भएको छ उहाँहरूको सेवा सुविधामा हामीले निरन्तर रूपमा चाहिँ सकारात्मक हिसाबले चाहिँ थप गर्ने विषयलाई गम्भीर रूपमा छलफल गरेका छौँ। माननीय मन्त्रीज्यू, माननीय राज्य मन्त्रीज्यू लगायत सञ्चालक समितिका सदस्यज्यूहरूसँग हामीले छलफल गरेर धेरै कुराहरू चाहिँ केही सुविधाका विषयमा चाहिँ दिने कुरालाई माननीय मन्त्रीज्यूले यस कार्यक्रममा केही घोषणा गर्ने हुनेछ। र वास्तवमा जलधारीका साथीहरू यहाँ प्राधिकरणभित्र करिब 3,2800 जलधारी साथीहरू हुनुहुन्छ। उहाँहरूको अथक प्रयासले प्राधिकरणले आफ्नो प्रगति हासिल गरेको छ। उहाँहरूलाई हामीले गर्नुपर्ने जुन उहाँहरूको माग अनुसारको व्यवस्थापन मा सबैजना सकारात्मक छ, त्यसमा हामी त्यसलाई सम्बोधन गर्न तयारै छौँ। केही संवैधानिक निकायहरूमा छलफल भएको हुनाले मात्रै हामीले त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यो हामी चाँडै नै सम्बोधन गर्ने दिशामा अगाडि बढेका छौँ। र कर्मचारी साथीहरूको केही थप विषयहरूमा माननीय मन्त्रीज्यूले राख्नुहुनेछ। यति भन्दै म यहाँहरूलाई सम्पूर्ण कर्मचारी साथीहरूलाई जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई म हार्दिक हार्दिक बधाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद पनि गर्न चाहन्छु। उहाँले आज केही कुरा राख्नु भएको छ, अलिकति आक्रोशपूर्ण नै अभिव्यक्ति छ, विशेष गरी काङ्ग्रेस एमाले छ। आफू गठबन्धन हुँदा पनि उहाँले गरेको देखिएको थियो, डेलिकेट लाइन र ट्रङ्क लाइनको बारेमा बढी केन्द्रित हुनुभयो।
र लेखा समिति पनि अलिकता अलिकता निकै अगाडि गरेको, अलिकता मेच्योर साथ प्रस्तुत नभएको जस्तो उहाँको आवासबाट त देखिन्थ्यो। प्रधानमन्त्री पनि काम गरेर देखाउनुहोस्, फेसबुकमा हिजो अस्ति गृहमन्त्रीले गर्नुहुन्थ्यो, अब प्रधानमन्त्रीले थाल्नुभएको छ जस्तो किसिमले, यो ठिक होइन भनेर उहाँले प्रस्तुत हुनुभयो। अलिकता आक्रोशपूर्ण अभिव्यक्ति छ, भर्खर सत्ताबाट उठ्नु भएको छ, तर त्यो सँगसँगै एउटा राम्रो पक्ष छ, संविधानका सबै कुराहरू हामी मान्न तयार छौँ र संविधानलाई हामी असर गर्ने गरी कुनै काम पनि गर्छौँ र संविधानका सबै अक्षर भावनालाई कदर गर्छौँ भन्नुभएको छ। यो सकारात्मक पक्ष हो। अब यो संसारको प्रचलन पनि हो, तर हिजो उहाँहरू पनि सत्तामा हुँदाखेरि, प्रतिपक्षमा अरू हुँदाखेरि लिएकै थिएन। हिजो काङ्ग्रेस र माओवादी हुँदा एमाले प्रतिपक्षमा हुँदाखेरि पनि थियो, अनि माओवादी र तपाईँको चाहिँ एमाले बन्दा काङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि पनि त्यो आवाज उहाँहरूले उठाउनु भएन। आफूलाई अनुकूल पर्दा उठाउने आवाज हो यो, तर संसारको प्रचलन प्रतिपक्षले पाउनु हो, त्यसमा मलाई भन्नु कुनै अप्ठ्यारो लाग्दैन। त्यो सारा नेपाली जनता अन्धकारमा बसेर व्यापारीहरूले प्रयोग गरेको विद्युतको पैसा तिर्नुपर्छ, तेरो मेरो भन्ने छैन, मेरो पनि होइन तेरो पनि होइन, जसको तिर्नुपर्छ त्यो पैसा, तर कानुन सम्मत रूपमा भएको कुरा तिर्नुपर्छ, प्रयोग गरिएको छ भने तिर्नुपर्छ, होइन भने आयोग आफै बनाउने। हिजोकै सरकारले बनाएको होइन आयोग, लाल आयोग भनेर उहाँहरूको रिपोर्ट कार्यान्वयन नगर्ने हो भने सर्वोच्च अदालतको न्यायाधीशले किन गर्ने? यही विवादित भयो र त्यो आयोग गठन भयो। आयोग गठन भएको, आयोगको रिपोर्ट कार्यान्वयन गरे पनि हो, कुन गर्ने हो सरकारले क्याबिनेटबाट निर्णय गरेर गरे हुन्छ, प्राधिकरणले उठाउने कि क्याबिनेटबाट डिसिसन गर्नु होइन, त्यो उठाउने अधिकार प्राधिकरणको हो। र तर समस्या भयो नि, एउटा सरकारले आयोग गठन गर्यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नेतृत्वमा, जतिखेर एमाले पनि सरकारमै थियो त्यतिखेर उहाँहरूले आयोग गठन गर्नुभयो, आयोग गठन गर्दाखेरि लाल आयोग गठन भयो, त्यसको रिपोर्ट 6 अरब 7 अरब बन्ने आयो, पहिला एउटा 22 अरब बन्ने आएछ, कसको कार्यान्वयन गर्ने हो? प्रधानमन्त्रीले क्याबिनेटमा बसेर निर्णय